सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। 1454 जनामा कोरोना संक्रमणको नयाँ पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा शुक्रबार थप 1454 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 463 महिला र 991 पुरुष गरी 1454 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 696 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 194 महिला र 426 पुरुष गरी 620, ललितपुरमा 17 महिला र 21 पुरुष गरी 38 र भक्तपुरमा 17 महिला र 21 पुरुष गरी 38 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 51,919 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 322 पुगेको छ। शुक्रबार 972 जना डिस्चार्ज भएका छन् भने हालसम्म 36,672 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 14,925 संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,291। प्रदेश अनुसार प्रदेश 1 मा 419, प्रदेश 2 मा 401, बागमती प्रदेशमा 4,810, गण्डकी प्रदेशमा 762, प्रदेश 5 मा 1,102, कर्णाली प्रदेशमा 253, सुदूरपश्चिम प्रदेशमा 544 जना हुनुहुन्छ। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 937, प्रदेश 2 मा 2,145, बागमती प्रदेशमा 2,501, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 678, कर्णाली प्रदेशमा 90 जना र सुदूरपश्चिम प्रदेशमा 183 जना गरी जम्मा 6,634 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,078 छ। प्रदेश अनुसार प्रदेश 1 मा 995, प्रदेश 2 मा 492, बागमती प्रदेशमा 461, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1,240, कर्णाली प्रदेशमा 623, सुदूरपश्चिम प्रदेशमा 1,673 जना हुनुहुन्छ। कोभिड संक्रमणबाट मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,324, प्रदेश 2 मा 10,242, बागमती प्रदेशमा 6,535, गण्डकी प्रदेशमा 2,143, प्रदेश 5 मा 6,248, कर्णाली प्रदेशमा 2,470, सुदूरपश्चिम प्रदेशमा 5,710 जना हुनुहुन्छ। कोभिड-19 हाल सक्रिय संक्रमितको संख्या 14,925 जना छन्। त्यस्तै क्वारेन्टाइनमा 6,078 जना रहेका छन्। मैथिल समुदायका आमाहरूले महान लोक पर्व जितिया पर्व आज सम्पन्न भएको छ। सो पर्व अन्तर्गत मैथिल आमाहरूले थुक पनि निलेर 36 घण्टासम्म व्रत गरी व्रत सम्पन्न गरेका छन्। सप्तमी, अष्टमी र नवमी तिथिमा मनाइने यो पर्वमा सन्तानको आरोग्य कामना सहित कठोर व्रत गरिने चलन छ। विगतमा छोरा हुनेले मात्र व्रत बस्ने परम्परा रहेकोमा आमाहरूले हाल सो परम्परा तोड्दै छोरा छोरी दुवैको सुख शान्ति र समृद्धिका लागि व्रत बस्ने गरेका छन्। जितिया पावन बरभारी जितिया पर्वको ठूलो महत्व छ भन्ने कथन अनुरूप व्रत आमाहरूले निराहार उपवास बसी व्रतलाई खण्डित हुन नदिने संकल्प गरेका छन्। व्रती सोना सती देवीले भन्नुभयो, जितवाहनको कामनामा धेरै शक्ति छ। यसको
नियम पूर्वक पूजा गर्नाले सन्तानको आयु वृद्धि हुने गरेको विश्वास सहित 36 घण्टाको व्रत निर्विवाद सम्पन्न गरेको छु। यो व्रत कुनै शास्त्रीय देवता नभई लोक देवता भएको बुझिन्छ। यसमा जितवाहन नामक लोक देवताको पूजा गरिन्छ। जितिया व्रत गर्नाले सन्तानको दीर्घायु र आरोग्य रहनुको साथै खास गरी कुनै आकस्मिक खतराबाट रक्षा हुने विश्वास रहेको पाइन्छ। महोत्तरीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा शुक्रबार महोत्तरीको मनरा सिसवा नगरपालिकाका बथनाहाका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। उच्च रक्तचापका दीर्घरोगी ती व्यक्तिलाई श्वास प्रश्वासमा समस्या र ज्वरो आएपछि उपचारको लागि गरेको भदौ 19 गते प्रादेशिक अस्पतालमा उपचारको लागि भर्ना गरिएको थियो। भेन्टिलेटरमा राखेर उपचार भइरहेको ती पुरुषको शुक्रबार बिहान मृत्यु भएको प्रदेश 2 सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। उनलाई उपचारका लागि लगिएपछि स्याब परीक्षण पछि कोरोना पुष्टि भएको थियो। यो सँगै महोत्तरीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। सुमित बालुवा प्रशोधन उद्योग बर्दिवासले तटबन्ध भत्काएर बाटो बनाएपछि बर्दिवास नगरपालिकाले उक्त उद्योगसँग 40,000 रुपियाँ जरिवाना असुल्ने शर्तमा कागज गराएका छन्। बर्दिवास नगरपालिका 6 किसान नगर स्थित रातु खोलामा निर्माण गरिएको 45 फिट लम्बाई भएको तटबन्ध उक्त उद्योगले भत्काइदिएको छ। हाल पुनः नगरपालिकाले क्षतिपूर्ति सहित पुनः बनाउन लगाएको छ। संचार माध्यममा समाचार प्रकाशन भएपछि 24 घण्टा नबित्दै उद्योगका संचालक विनोद शाहका प्रतिनिधि सुनिल कुमार शाहले शर्तनामामा कागजमा हस्ताक्षर गराएका छन्। उक्त उद्योगले नदीबाट अवैध रूपमा उत्खनन गर्ने, बालुवा गिट्टी ढुवानी गर्ने तटबन्ध भत्काएको थियो। भत्काएको तटबन्ध समेत 3 दिनभित्र पहिलेको जस्तो बनाइदिने उद्योगका प्रतिनिधि शाहले कागज गराइदिएका हुन्। अब उपरान्त गैर कानूनी रूपमा बालुवा गिट्टी उत्खनन र तटबन्ध नभत्काउने समेत प्रतिबद्धता शाहले गरेका छन्। बलान नदी नियन्त्रणका लागि बाँध निर्माण भएपछि सिराहाको लाहान नगरपालिका 17 तरेगना गोविन्दपुर स्थित करिब 1000 भन्दा बढी घर परिवारको बसोबास रहेको बस्ती डुबान र कटानको चपेटामा सुरक्षित भएका छन्। सिराहा र सप्तरीको सिमानामा पर्ने बलान नदीमा आउने बाढीका कारण वर्षेनी डुबान र कटानको समस्या खेप्दै आएको तरेगना गोविन्दपुरका स्थानीयवासी नदीमा बाँध निर्माणसँगै सुरक्षित भएका हुन्। बस्ती संरक्षण तथा कटानमा परेका जग्गा उकासका लागि जिल्ला भू संरक्षण कार्यालय लाहान सिराहाले बलान नदीमा बाँध निर्माण गरेपछि बस्ती संरक्षण मात्र होइन करिब 10,000 बिघा भन्दा बढी जग्गा सुरक्षित भएको छ भन्ने नदी छेउछाउका जग्गाहरूको मूल्य समेत वात्तै गरेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको नदी खोला नियन्त्रण व्यवस्थापन कार्यक्रम अन्तर्गत जिल्ला भू संरक्षण कार्यालयको सहयोगमा नदी उकास जग्गा संरक्षण एवं सदुपयोग उपभोक्ता समितिले बलान खोलामा माटो, चपरी तथा ढुङ्गा हानेर बाँध निर्माण गरेका हुन्। नदीको बाढीले खेती योग्य जग्गा कटान गर्ने त्रासका कारण सस्तो मूल्यमा समेत नबिक्ने नदी छेउछाउको जग्गा बाँध निर्माण भएपछि भन्ने अहिले महँगो मूल्यमा बिक्री हुन थालेको छ। पहिला 10,000 को कट्ठा पनि बिक्न मुस्किल थियो। स्थानीय शिवनारायण चौधरीले भन्नुभयो बाँध बनेपछि अहिले त्यही जग्गा र 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म धमाधम बिक्री हुन थालेको छ। नदीमा बाँध नहुँदा वर्षेनी बाढीले खेती योग्य जमिनमा कटान गर्नुको साथै बाढी गाउँमै पस्ने जोखिम थियो। तरेगना गोविन्दपुरका भोलारामले भन्नुभयो पहिला वर्षायाम लाग्न साथ कुन बेला बलान खोलामा बाढी आउँछ र गाउँ नै डुबान गर्छ भन्ने गाउँलेहरूमा चिन्ता हुन्थ्यो, तर बाँध बनेसँगै यो चिन्ता हटेको अनुभूति हुन थालेको छ। पछिल्लो पटक दण्डाबन्दीको नाममा सप्तरीको विभिन्न सीमावर्ती नाकामा अवैध मदिरा तस्करी फस्टाएको छ। सप्तरीको हनुमाननगर कंकालनी नगरपालिका वार्ड नम्बर 11 सखुवा टोलबाट 244 कार्टुन अवैध मदिरा प्रहरीले बरामद गरेको हो। इलाका प्रहरी कार्यालय हनुमाननगरका इन्चार्ज सही सुरेश कुमार यादवको नेतृत्वमा खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा नेपालबाट अवैध रूपमा भारततर्फ तस्करी गर्न लागेको अवस्थामा 244 कार्टुन अवैध मदिरा बरामद गरेको प्रहरीले जनाएको छ। झण्डै 3,50,000 मूल्य बराबरको सो अवैध मदिरा बरामद गरेको हनुमाननगरका सही यादवले जानकारी दिनुभयो। बरामद गरिएको अवैध मदिरा आवश्यक अनुसन्धानका लागि राजविराज भन्सार कार्यालय तिलाठी बुझाइएको तथा मदिरा तस्कर फरार रहेको ले उनीहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको सही यादवले बताउनुभयो। यता पछिल्लो पटक अवैध मदिराका साथ मटर समेत हनुमाननगर नाकाबाट तस्करी फस्टाएको स्थानीयवासीले बताएका छन्।
रौतहट जिल्लामा अज्ञात समूहको धारिलो हतियारको प्रहारले एकजना गम्भीर घाइते भएको छ। रौतहटको राजपुर नगरपालिका वार्ड नम्बर 2 फतुवा महेशपुर टोलका 54 वर्षीय सूरज मुखियालाई धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका छन्। शुक्रबार मुखियाले घरबाट बिहान करिब 5:30 बजेको समयमा धान खेती हेर्न जाँदै गर्दा अपरिचित व्यक्तिले छुरा प्रहार गरी गम्भीर घाइते बनाएका छन्। मुखियाको दाहिने हात र पेटको दाहिने पट्टी अपरिचित व्यक्तिले छुरा प्रहार गरी गम्भीर घाइते बनाएको हो। घाइते मुखियाको सदरमुकाम गौर अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि वीरगञ्ज लगिएको प्रहरी प्रवक्ता डीएसपी भरत श्रेष्ठले बताउनुभयो। चितवन स्थित भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा 34 जना संक्रमित थपिएका छन्। चितवन, नवलपुर र पर्सा गरी 34 जना संक्रमित थपिएको अस्पतालले जनाएको छ। चितवनका 31, नवलपुरका 2, पर्साका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेमा चितवनका सबै भरतपुर महानगरपालिका रहेका छन्, जसमध्ये 26 जना पुरुष र 5 जना महिला छन्। पुरुष 12 वर्षीय बालकदेखि 57 वर्षीय उमेर समूहका छन्। त्यस्तै महिलाहरू 24 देखि 54 वर्ष उमेर समूहका छन्। उनीहरू सबैको भरतपुर अस्पतालमा स्वाब संकलन केन्द्र, पुरानो मेडिकल कलेज, पुष्पाञ्जली अस्पताल र क्वारेन्टाइनबाट स्वाब संकलन गरिएको हो। यसैगरी नवलपरासी, पूर्व गैडाकोट नगरपालिका 1 का 28 वर्षीय पुरुष र 29 वर्षीय महिला गरी 2 जनामा संक्रमणको पुष्टि भएको छ। उनीहरू भरतपुर अस्पताल स्वाब संकलन केन्द्रबाट स्वाब दिएको हो। त्यस्तै पर्साको ठोडी 2 की 21 वर्षीय महिलामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको प्रयोगशालाले जनाएको छ। चितवनमा शुक्रबार बिहानसम्म कुल संक्रमितको संख्या 1100 नाघेको छ। काठमाडौँ स्थित केन्द्रीय कारागारमा मृत्यु भएका थप 4 जना कैदीमा कोरोना संक्रमणको पुष्टि भएको छ। भदौ 16 गते मृत्यु भएका 3 जना र भदौ 19 गते मृत्यु भएका 1 जनाको कोरोना संक्रमणको पुष्टि भएको जेलर लक्ष्मी बास्कोटाले जानकारी दिनुभयो। केन्द्रीय कारागारमा रहेको कैदी बन्दी मध्ये 4 जनाको भदौ 16 गते मृत्यु भएको थियो। ती मध्ये 1 जनाको मृत्यु अघि नै कोरोना पुष्टि भएको थियो। कोरोना पुष्टि भएका 4 जना मध्ये 2 जना जबरदस्ती कर्मी र 2 जना कर्तव्यजान मुद्दामा सजाय भोगिरहेका थिए। उनीहरू सबै केन्द्रीय कारागारकै अस्पतालमा उपचाररत थिए। काठमाडौँ महानगरपालिका भित्र फुटपाथ पसल तथा ठेला व्यापारमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाइएको छ। शुक्रबार महानगरकी उप प्रमुख हरि प्रभा खड्की श्रेष्ठले काठमाडौँ प्रशासनका प्रमुख जिल्ला अधिकारी जनक राज दाहाललाई ज्ञापन पत्र बुझाउँदै फुटपाथ पसल तथा ठेला व्यापारका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै यस्तो व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग गर्नुभयो। यस प्रकारको व्यापारमा सहभागी हुनेहरूको स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन गर्न सक्ने न्यून सम्भावना रहेको र सोको प्रभावकारी अनुगमन गर्न समेत समस्या हुने ज्ञापन पत्रमा उल्लेख छ। त्यस्तै यस्ता व्यापारीहरूमा संक्रमण देखिएको प्रभावकारी ढंगले कन्ट्याक्ट ट्रेसिङ समेत गर्न नसकिने तथा फुटपाथ तथा ठेला व्यापारलाई नियन्त्रण गर्ने महानगरपालिकाको नीति रहेको प्रमुख खड्काले जानकारी दिनुभयो। उहाँले लकडाउन खुकुलो पार्न प्रशासनले जारी गरेको आदेशमा रहेको फुटपाथ पसल तथा ठेला व्यापार भन्ने वाक्यांश हटाई त्यस्ता व्यापारमा पूर्ण रूपमा प्रतिबन्ध लाग्ने गरी पुनः आदेश जारी गर्न अनुरोध गरिएको बताउनुभयो। बुझाउन आउनुको कारण के त भन्दाखेरि सबै कुरामा हामी निषेध आज्ञादेखि लिएर सबै कुरालाई हामीले नेपाल सरकारले गरेको निर्णयलाई हामीले एकदमै यो काठमाडौँ महानगरपालिका एवं स्थानीय सरकारले मानि नै राखेका छौँ। त्यसमध्येमा यो 10 नम्बर बुदामा एउटा के लेखियो त भन्दाखेरि ठेलागाडा र यो फुटपाथ पसललाई चाहिँ राख्न दिने भन्ने कुराहरू जुन निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ ध्यान आकर्षण गराउनको निमित्त किन त अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबै एक आपसमा मान्छे मनुष्य देखेर मनुष्य डराउनु पर्ने समयमा चाहिँ जब फुटपाथ पसल र ठेलागाडा, किनभने हाम्रो नीतिमा पनि फुटपाथ पसल र यो ठेलागाडा चाहिँ हाम्रो नीतिबाट हटाइ नै सकेको छ, राख्न हुँदैन भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेका कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँभित्र चाहिँ अहिले त्यतिको ठेलागाडा जति पहिला चाहिँ देखिएको थियो अहिले देखिँदैन छ। त्यसकारण चाहिँ हामीले अब यो कोभिड-19 को समयमा चाहिँ झन् यो फुटपाथ पसल र ठेका जुन गाडा भनेको छ त्यो गाडामा झन् मान्छेहरू झन् एक आपसमा संक्रमित हुन जान्छ। किन त भन्दाखेरि अहिले मान्छेहरू त्यसै पनि त चेतना अझ पुगेको छैन
हैन खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यान आकर्षण गराउन आएको र हाम्रो आज वडा अध्यक्षज्यूहरू जुन कोर एरियाका वडा अध्यक्षज्यूहरूले भोगिराख्नु भएको छ यो यता भन्दा पनि उता चाहिँ एकदमै यो त समुदायभित्र छिर्ला भोलि हामीलाई भयावह अवस्था होला भन्ने चाहिँ किनभने काठमाडौँमा देखियो भने हामीले कहाँ लाने भन्ने कुरा अहिले पनि हामीलाई चाहिँ अन्यलमा छ हस्पिटलहरूमा। यसअघि उपत्यकाका निषेधाज्ञा खुक्लो बनाउने क्रममा प्रशासनले जारी गरेको आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म फुटपाथ पसल तथा ठेला व्यापार सञ्चालन गर्न पाउने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले यस विषयमा छलफल गर्ने आश्वासन दिनुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको एकता महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा थाई कमिटी बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशनको मिति तय गरेको हो। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुने र प्रचण्डले कार्यकारी भूमिका सहित पार्टी कामको नेतृत्व गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि बैठकले गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति र राष्ट्रिय महत्वका निर्णयहरू लिँदा पार्टीको मार्ग निर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। त्यस्तै नेकपाले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गर्दै एमसीसी सम्झौतालाई संशोधन गरिने उल्लेख गर्नुभयो। स्थायी कमिटीको पहिलाको बैठकमा प्रस्तुत गरेका कार्यसूचीहरूलाई सम्बोधन गर्ने गरी दुईजना अध्यक्ष कमरेडहरूले निर्णयको निम्ति आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो। स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनुभएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत बैठकले भारतसँग राजनीति र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ। सरकारलाई यो विषय अझ प्रभावकारी ढंगले बढाउने सुझाव पनि बैठकले दिएको छ। सरकारले कोभिड-19 का बारेमा अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा लिएका नीति, योजना र कार्यक्रमहरूलाई सकारात्मक रूपमा बैठकले लिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। असार 10 गतेबाट सुरु भएको सत्तारूढ नेकपाको थाई कमिटी बैठक शुक्रबार टुंगिएको उहाँले जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयले जग्गाको कित्ता काट सम्पूर्ण रूपमा खुल्ला गरेको नभई थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजेको जनाएको छ। मन्त्रालयले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतबाट यस विषयलाई कानून बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियारको सुझावको आधारमा कित्ता काट सम्बन्धी कार्यलाई भू उपयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका विषयलाई आधार माने कित्ता काट थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजेको जनाएको हो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएको हुँदा यसलाई कित्ता काट खुल्ला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले मन्त्रालयले हाल जारी गरेको निर्णय ठूला व्यापारीको हितमा भन्ने विषयमा पनि तथ्यपरक नभएको भन्दै सर्वसाधारणको हितमा रहेको बताउनुभयो। रूपमा समस्या भयो। विभिन्न चोरबाटोबाट, झगडियाको प्रक्रियाबाट, अदालती प्रक्रियाबाट कित्ता काट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन
पनि कारोबार रोकका हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ यो कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन। कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो कित्ताकाट, जग्गाको संरक्षण, व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। तसर्थ त्यो स्थानीय तहको अधिकारलाई ख्याल गर्दै कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मापदण्डहरू छन्। स्थानीय तहले कृषि क्षेत्र, गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल, त्योभन्दा नघट्ने गरी भनेर त्यसरी सहयोग गर्नको त बरु विगतको निर्णय जति बेला 11 स्पष्ट गर्न चाहे मैले। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेती योग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकोले सो सम्बन्धी कानुन नआउँदासम्मको लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। गर्दा स्थानीय तह र मालपोत कार्यालय बीचमा पनि एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा द्वन्द्व भएको अवस्था थियो। कतिपय स्थानीय तहले त एउटै चिठीमा यो स्थानीय तहभित्र, गाउँपालिका नगरपालिकाभित्र कुनै पनि जग्गा कृषि योग्य नभएको भनेर एउटै पत्र दिएको पनि प्रमाण हामीसँग छ। त्यो भइसकेपछि अब सेवाग्राही के आउने भयो भने कृषि योग्य छैन भनेर नगरपालिकाले भनिसकेपछि कसरी तपाईँले रोक्न सक्नुहुन्छ भन्ने किसिमले यसरी चाहिँ अलिकति काम गर्न खोज्ने कर्मचारीलाई दुविधा भएको थियो। र अघि सचिवले भने जस्तै कित्ताकाटकै लागि नक्कली अंशभण्डाहरू गर्नुपर्ने र त्यो नक्कली अंशभण्डाको कारण चाहिँ कतिपय पारिवारिक असमझदारी हुने, पारिवारिक कलह र विखण्डनसम्मका विषयहरू पनि अहिले चाहिँ प्रहरीमा उजुरी पर्ने र ती मुद्दा मामिलाहरू पर्ने विषय पनि देखेको थियो भने अब एउटा चाहिँ घरायसी गर्जो टार्नका लागि पनि आफ्नो केही जग्गाहरू गर्दा के अरे किनबेच गर्नको लागि, कित्ताकाट गर्नको लागि पनि अलिकति घुमाउरो बाटो चाहिँ जानुपर्ने अवस्था जग्गा धनीहरूलाई रहेको पनि निरन्तर त्यो फिडब्याक गुनासो आएको थियो। ले काम गर्ने भनेको ऐन बमोजिम हो र ऐनले कित्ताकाट गर्न रोकेको छैन भनेदेखि एउटा मन्त्रालयको प्रशासनिक निर्णयले, निर्देशनले कित्ताकाट गर्न रोक्नु चाहिँ वास्तवमा यो एउटा कानुनी राज्यको सिद्धान्त अनुसार पनि मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यस निर्णयलाई अतिरञ्जित ढंगबाट व्याख्या गरी सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुट र मनगढन्ते आरोप लगाए प्रकाशन भएका भ्रामक र कपोल कल्पित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट खेती योग्य जग्गाको खण्डीकरण गर्न रोक लगाएको थियो। यसै सन्दर्भमा मन्त्रालयले प्रस्तावित भू उपयोग नियमावली जारी नहुन्जेलसम्मका लागि जग्गाको कित्ताकाट सम्बन्धमा मन्त्री स्तरीयबाट यही भाद्र 18 गते पूर्व निर्णय बदर गरिएको हो। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरस महामारीको अवस्था र प्रभावकारी अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न माग गरेका छन्। शुक्रबार सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाउँदै काठमाडौँका 20 जना सांसदहरूले कोरोनाका कारण जनस्वास्थ्यमा प्रभाव पर्नुको साथै ज्यालादारी, मजदूर, उद्योग धन्दा, शैक्षिक सञ्चालनमा समस्या देखिएकोले ती क्षेत्रको समस्याको अध्ययन र अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने जनाएका हुन्। कोरोना नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित समस्या र तिनको व्यवस्थापनमा देखिएका व्यथितिको अनुगमन गरी सरकारलाई राय सुझाव दिने सांसदहरूको भनाइ छ। ध्यानाकर्षण बुझाउँदै उनीहरूले गत आर्थिक वर्ष 76-77 को स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रममा विनियोजित बाँकी रकम र चालू आर्थिक वर्षका रकम मध्येबाट प्रत्येक निर्वाचन क्षेत्रमा आइसोलेसन वार्ड बनाउने प्रस्ताव पनि गरेको कांग्रेस सांसद भीमसेन दास प्रधानले जानकारी दिनुभयो। ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले आफू
विषयमा सकारात्मक रहेकोले सम्बन्धित तहमा छलफल गर्ने बताउनु भएको प्रधानले बताउनुभयो। हामीले केही दिन अगाडि यो कोभिडकै संयोजक उपराष्ट्रपति रक्षा मन्त्री ईश्वर पोखरेलजीलाई हामीले 26 बुँदे चाहिने उहाँले राय सुझाव सरकारले के गर्नुपर्ने अहिलेको समस्याहरू अब यो चाहिने के मल्टी डाइमेन्सनल चाहिने भनौँ न यो एक क्षेत्रमा प्रभावित भएन कोभिड के हरेकमा प्रभावित हो मान्छेको जनजीवनदेखि र मृत्युसम्मको जस्तै अब शिक्षा प्रभावित छ उद्योग प्रभावित छ रोजगारी प्रभावित छ। अहिले भनौँ न दिनका दिन चाहिँ हामीले चाहिँ विभिन्न तपाईँहरूकै मिडियाबाट चाहिँ दिइरहेको फोटो हेऱ्यो भने एकदमै विराट फोटो हामी पाउँछौँ होइन थल नै हो। त्यसै आज हामी सभामा कहाँ चाहिँ तपाईँकै नेतृत्वमा एउटा अनुगमन समिति होइन यो सबै विविध पक्षलाई समेटेर होइन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने ताकि सरकारले पनि काम गर्ने चाहिँ त्यो एउटा चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। अब हामी आफ्नो ठाउँमा सांसद छौँ यसले राय सुझाव सरकारले दियोस् भन्ने अभिप्रायले आज हामीले उहाँले बुझाएको छौँ। सायद संसद सचिवालयले पनि केही चाहिँ स्टेटमेन्ट उहाँले पठाउनु पनि नियमहरू छन् त्यसको आधारमा राखेर र विभिन्न राजनीतिक पार्टीका दलहरूलाई सल्लाह गरेर मैले पहल गर्छौँ यो चाहिँ वास्तवमा गर्नुपर्ने हो हामीले। त्यस्तै सांसद सञ्चारकर्मी र सञ्चार जगतका लागि समेत विषम परिस्थितिमा गरिएको कार्यको मूल्याङ्कन गर्दै सरकारी पक्षबाट विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। संघीय संसदमा काठमाडौँबाट प्रत्यक्ष र समानुपातिक गरी 20 जना सांसद रहेका छन्। अब आर्थिक समाचार। विश्व बैंकले हालै मात्र सार्वजनिक गरेको एक रिपोर्टका अनुसार नेपालको अर्थतन्त्रले गएको एक दशकमा 40 लाखलाई नयाँ रोजगारी दिएको छ। नेपाल जब डायग्नोस्टिक रिपोर्ट अनुसार सन् 2008 देखि 2018 को अवधिमा नेपालमा 40 लाख थप मान्छेले रोजगारी पाएका छन्। रोजगारी सृजना भए पनि यो केवल ज्यालादारीमा सीमित भएको र कामदारहरूको क्षमताको सदुपयोग हुन सकेको छैन। विश्व बैंकले भनेको छ कोभिड-19 को रिकभरी अवधिमा यस्तो गुणस्तरीय र स्थिर रोजगारी व्यवस्थामा झन बढेर जानेछ। गएको दशकमा नेपालको अर्थतन्त्रको संरचनात्मक परिवर्तन भएको छ। कृषिमा आधारित रहेको अर्थतन्त्र आधुनिक सेवामा आधारित हुँदै गएको छ। यो संरचनात्मक संक्रमणले श्रम शक्तिलाई राम्रो अवसर सृजना गरेको छ। विश्व बैंकले उल्लेख गरेको छ यद्यपि यसरी बढेको अवसरको फाइदा विशेष गरी गुणस्तरीय रोजगारीको अवसर महिलाका लागि उपयोग भइसकेको छैन। निर्माण, उत्पादन, उद्योग, यातायात, व्यापार जस्ता क्षेत्र मात्र होइन विदेशमा पनि पुरुष कामदारले नै अवसर बढी पाएका छन्। यद्यपि महिलाहरूले पनि पछिल्लो समय रोजगारीमा हिस्सा बढाउँदै लिएका छन्। सन् 2008 को कुल 17% हिस्सा रहेकोमा सन् 2018 मा 24% पुगेको छ। ज्यालादारी रोजगारी तर्फको यो परिवर्तनले आधारभूत संक्रमणको संकेत गरेको छ भने नेपालको आर्थिक विकासमा। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर 2 करोड 83 लाख भन्दा बढी मानिसमा कोरोना भाइरसको संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा 3,01,000 भन्दा बढीमा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 2 करोड 83,63,562 पुगेको हो। त्यस्तै एकै दिन थप 5,984 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणले विश्वभरि मृत्यु हुनेको संख्या 9,14,469 पुगेको छ। एकै दिन 2,36,683 मानिस कोरोना संक्रमण मुक्त भएका छन्। तथ्याङ्क यादविक गरिरहेका साइट बल्डोस मिटर्सका शुक्रबारको बेलुकी 5 बजेसम्म कोरोनाबाट निको हुनेको संख्या 2 करोड 3,64,703 पुगेको छ। निको हुनेको संख्या कुल संक्रमितको 71% हो। शुक्रबार बिहानसम्म कोरोना महामारीबाट सबैभन्दा बढी प्रभावित मुलुक अमेरिकामा अहिलेसम्म मृत्यु हुनेको संख्या 1,95,259 पुगेको छ भने संक्रमितहरूको संख्या 65,50,984 पुगेको छ। त्यहाँ निको हुनेहरूको संख्या 38,46,717 रहेको छ। त्यस्तै अहिलेसम्म दोस्रो प्रभावित मुलुक भारतमा संक्रमणबाट मर्नेहरूको संख्या 75,197 पुगेको छ भने संक्रमितको संख्या 44,82,171 पुगेको छ। भारतमा निको हुनेको संख्या 34,83,039 पुगेको छ। भारतमा पछिल्लो दिन संक्रमितको संख्या हट्टै बढिरहेको छ। दैनिक 1 लाख हाराहारीमा त्यहाँ संक्रमितहरू देखिन थालेका छन्। तेस्रो प्रभावित मुलुक ब्राजिलमा
मर्नेहरूको संख्या 1,28,653 पुगेको छ भने संक्रमितहरूको संख्या 41,79,332 पुगेको छ। त्यस्तै त्यहाँ निको हुनेको संख्या 34,53,336 पुगेको छ। सीमा क्षेत्रको तनाव कम गर्न भारत र चीन बीच 5 बुँदे सहमति भएको छ। लद्दाखको भारत चीन प्रस्तावित नियन्त्रण रेखा एसीमा भइरहेको तनाव कम गर्न 5 बुँदे सहमति भएको बीबीसीले जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर, चिनिया विदेश मन्त्री वाङ यी बीच रुसको मस्कोमा भएको भेटवार्तामा 5 बुँदे सहमति भएको खबरमा उल्लेख छ। बैठकमा भएका सहमतिहरू भने सार्वजनिक गरिएको छैनन्। बैठकमा भारतका विदेश मन्त्री जयशंकरले एलएसीमा जारी तनाव थप बढाउने पक्षमा भारत नरहेको र चीनसँगको भारत नीति पनि कुनै परिवर्तन नरहेको बताउनु भएको बीबीसीले जनाएको छ। चिनिया विदेश मन्त्रालयले पनि दुई छिमेकी भएको नाताले केही मुद्दामा असहमति हुनु स्वाभाविक रहेको तर त्यसलाई सही ढंगले समाधान गर्नुपर्ने पक्षमा चीन रहेको बताएको छ। सीमा क्षेत्रमा गोली नचलाउने सहमति भए पनि गएको हप्तामा सीमा क्षेत्रमा गोली समेत चलेको खबरहरू सार्वजनिक भएका थिए। लेबनानको राजधानी बेरुतको पोर्टमा बिहिबार फेरि आगलागी भएको छ। आगलागीबाट आसपास क्षेत्रमा धुवाँले भरिएको छ। यसअघि 1 महिना पहिले भएको विस्फोटमा 190 मानिसको ज्यान गएको थियो। लेबनान आर्मीका अनुसार पोर्टको ड्युटी फ्री जोनको एउटा वेयर हाउसमा आगलागी भएको थियो। त्यहाँ तेल र ट्याङ्कर राखिएको थियो। आगलागीपछि सेनाको हेलिकप्टरबाट आगो निभाइएको छ भने पोर्ट जाने सडकमा ट्राफिक डाइभर्ट गरिएको छ। आगलागी कसरी भयो भन्ने बारे कुनै जानकारी आएको छैन। यता बेरुतको गभर्नर मारवान अवाड तथा स्थानीय अधिकारीले मानिसहरूलाई पोर्टबाट टाढा दूरीमा जान अपील गरेको छ। यसअघि मंगलबार नै आगलागी भएको थियो तर उक्त आगो तत्कालै निभाएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।